हेलो गाइज नमस्ते, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने कामना गरेको छु। यता बजारतिर आएको थिएँ अनि बजारबाट अहिले चाहिँ घर जाँदैछु म, अनि भिडियो नबनाएको भने धेरै भयो। र मैले चाहिँ यो भिडियो गराउनको लागि प्रयोग गर्ने सेटअपको बारेमा, गोप्रोको बारेमा भिडियो गराउँ न त भन्ने मैले आफै सोचेँ। अनि कमेन्टहरू पनि देखेको थियो, अलि भिडियोको चाहिँ यो क्वालिटी चाहिँ हल्का पुअर आएछ भन्ने कमेन्टहरू पनि देखेको थिएँ। त्यो किन आएछ यताउता म सबै भन्नेछु है। र मैले अब एकदम मिहिनेत गरेको छु भन्नाले चाहिँ यो भिडियो चाहिँ एडिट गर्न नपरोस् क्या, त्यही भएर टक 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 पारेर बोल्नेछु। अनि सिट धेरै पनि लेन्थी के लाभो पनि गराउँदैन। र मैले प्रयोग गर्ने गोप्रो चाहिँ गोप्रो हिरो 7 वाइट हो है, वाइट सिरिजको हो 7। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 1440p त्यसको मात्र रेसियो छ। त्यो भन्नाले त्यहीमा मात्र भिडियो खिच्न मिल्छ, अरू चाहिँ 1080 भयो, 720 भयो, यसको अप्सनै छैन है। यसमा यो अपडेटेड भर्जन होइन, अब अपडेटेड भर्जनहरूमा आयो होला त्यो मलाई थाहा छैन अहिले चाहिँ, तर यसमा चाहिँ त्यो छैन। भनिसकेपछि हामीले चाहिँ डाइरेक्टली 1440p चाहिँ हामीले चाहिँ रेकर्ड गर्छौँ होइन। अनि त्यो रेकर्ड गर्दाखेरि चाहिँ यसमा अर्को फेरि अर्को नराम्रो पक्ष छ, के छ भन्दाखेरि चाहिँ भिडियो त सुट हुन्छ राम्रै क्वालिटीमा, एकदमै राम्रो क्वालिटीमा सुट हुन्छ हेर्दाखेरि चाहिँ होइन, तर के हुन्छ त 4:3 एस्पेक्ट रेसियो चाहिँ 4:3 रेकर्ड हुन्छ के। हामीले नर्मली हेर्ने भनेको त 16:9 हुन्छ नि त, त्यही भएर चाहिँ एक त यसको रेसियो हामीले खिचिरहेको भिडियोको रेसियो पनि हाई भयो। अब सबैसँग त्यो एडिट गर्ने सामानहरू पनि त त्यो एकदमै राम्रो हुन्छ भन्ने छैन, त्यही भएर यो एक त सुरुमै हाई रेकर्डिङ भयो भन्नाले हाई क्वालिटीमा रेकर्डिङ भयो, अर्को भनेको चाहिँ 4:3 रेकर्डिङ भयो होइन। अनि त्यो 4:3 चाहिँ अब कन्भर्ट गर्नु पऱ्यो 16:9। अनि मेन समस्या यहीँ आउँछ, 16:9 कन्भर्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दा क्वालिटी के एकदमै ड्रास्टिक चेन्ज आउँछ, एकदमै घटेर जान्छ पहिला रेकर्ड गर्दाको र पछि हेर्दाको चाहिँ एकदमै खतम हुन्छ क्वालिटी चाहिँ। यहाँ चाहिँ यो पिच बनाउने काम चलिरहेछ, मल्लरानी डाँडाको लागि चाहिँ यो यति काम भइरहेछ भनौँ न, यो बाटो राम्रो हुँदैछ है अहिले, यति ग्राभल भइरहेछ, साइड साइडमा नाला खन्ने काम भइरहेछ, नाला खन्ने काम होइन नालालाई चाहिँ के भन्ने पिच गर्ने काम भनौँ न। अनि त्यसपछि 16:9 त्यसलाई रेसियोलाई चेन्ज गर्दा त्यहाँ एकदमै ऊ भइहाल्यो, के भयो त के भयो त्यो क्वालिटी घटेर गइहाल्यो कि। अनि त्यसलाई एडिट गरेर अपलोड गर्दासम्म त्यो क्वालिटी त्यहीमा घट्छ, त्यही भएर चाहिँ यो गोप्रो हिरो 7 वाइट चाहिँ यस्तो यो चाहिँ एकदमै झुकेर पनि नकिन्नु के, ब्ल्याकतिरको सिरिजमा जानु है तपाईँले किन्दाखेरि पनि। तर यो चाहिँ मेरो लागि चाहिँ एकदमै अलि राम्रो अमूल्य नै हो, किनभने मैले यो आफूले किने होइन, गिफ्ट पाएको हो मैले। मलाई चाहिँ यो सरले दिनुभएको गिफ्ट, त्यही भएर मेरो लागि त अब मैले सुरुवात नै यहीबाट गरेको, अहिलेसम्म यही नै छ। अब पछि त अब म अपडेट गर्छु होला बिस्तारै गर्नु पनि पर्ने बेला भएको छ। यसरी लेजी भयो क्या, धेरै भिडियो पनि आएन, अहिले घुम्न पनि गएको छैन, जाने भन्ने प्लान भइरह तर यस्तै भइरह ऊ केटाहरू के छ। अनि घुम्न जानुपर्ने हो अलि, अब यस्तै भइरहेको कि अलि यतातिर अलिकति पहिला हल्का जब नि गरौँ, त्यसपछि भिडियोतिर घुम्नेतिर जानुपर्छ भन्ने आएर चाहिँ यहाँ लथाङ लुथाङ भएको छ होइन। अब त्यो बिस्तारै त्यो कुराहरू पनि गर्दै गरौँला। अनि अर्को भनेको चाहिँ अब गोप्रो त भयो, गोप्रो जसले पनि किन्छ अथवा अब के भइहाल्छ, गोप्रो किनिसकेपछि चाहिँ हामीले चाहिँ अब मेन समस्या भनेको साउन्ड रेकर्ड गर्ने, बाइकमा चाहिँ साउन्ड रेकर्ड गर्नु चाहिँ एकदमै समस्या हुन्छ नि त, त्यही भएर एउटा चाहिँ माइक किन्नु पऱ्यो हामीले चाहिँ रेकर्डरको लागि। त्यो माइक किन्दाखेरि चाहिँ अब यो वाइट सिरिजहरूमा चाहिँ गोप्रो हिरो 7 वाइटमा चाहिँ हिरो वाइटमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ डाइरेक्टै गोप्रोमा जोडेर रेकर्ड गर्न मिल्दैन,
मैले कति खोजे अनि त्यसपछि यसमा चाहिँ डाइरेक्ट रेकर्ड गर्न नमिल्ने भएको कारणले गर्दाखेरि हामीले छुट्टै एक्सटर्नल रेकर्डर किन्न पर्छ क्या। अब एक्सटर्नल रेकर्डरलाई मैले कति हालेँ बिर्सिसकेँ पनि, मैले पहिलो फर्स्ट भिडियोमा काठमाडौँदेखि प्युठान आएको भिडियोमा पनि भनेको छु यो कुराहरू, त्यहाँ प्राइस भनेको थिएँ मैले बिर्सिसकेँ। बोयाको युज गर्छु मैले रेकर्डरको लागि चाहिँ, एक्सटर्नल रेकर्डरको लागि राम्रो छ त्यो। अनि अहिले चाहिँ मैले यो रेकर्ड गर्नको लागि चाहिँ मैले मेरै फोन प्रयोग गरिरहेको छु है, त्यो फोनमा एउटा चाहिँ के भन्ने एउटा तारकै रेकर्डर त्यो चाहिँ त्यो फोनमा जोडेर यहाँ बोलिरहेको छ होइन, कतिको क्वालिटी आउँछ कतिको के हुन्छ, म त्यो राम्रो भयो भने त्यो खर्च के गरिराख्ने बोया त्यसलाई पनि पर्छ के, 1500 कति परेको थियो मैले बिर्सिसकेँ। त्यो ब्याट्री पनि सकिरहन्छ, त्यो के अरे हामीले क्यामेरा मोडमा राखेर छोडिदिउँ भने चाहिँ त्यो ब्याट्री छिट्टो सकिन्छ, त्यही भएर चाहिँ स्मार्टफोन मोडमा राखेर ऊ गर्नुपर्छ। रेकर्ड गर्दा चाहिँ क्यामेरा मोडमा गर्ने गर, तर त्यसपछि घर आएर राख्दाखेरि चाहिँ स्मार्टफोन उसमा राख्नु पर्छ। त्यसमा चाहिँ अरू भनेको त त्यही हो, अब गोप्रो सोप्रो अलि के अरे यता ब्ल्याकतिरको किन्नु होला, राम्रो छ नि ब्ल्याकतिरको, त्यस्तो कुनै पनि त्यस्तो नराम्रो भन्ने छैन। अझ राम्रो पैसै छ भने चाहिँ 7-8 अहिले त के आइसकेको छ त्यो अहिले अपडेट भइरहेन म। अनि त्यसपछि अब मेरो यो गोप्रोको कुरा गरिहालेँ, मलाई चाहिँ सरले दिनुभएको भनेर चाहिँ, अनि अब यो सरले चाहिँ अब उता अमेरिका हुनुहुन्छ राजसुविधि सर, उहाँले चाहिँ मलाई उता नेपाल आउँदाखेरि के ल्याइदिउँ केटा भन्नुभएको थियो, अनि मैले चाहिँ गोप्रो भनेको थिएँ, अनि उहाँले ल्याइदिनु भएको। मेरो भाइ कहाँ हो भाइहरू भेट भएको थियो, अनि अलि तिनजना चाहिँ हाल्नुहुन्न है, तर गाउँमा चाहिँ के भयो नि त भाइहरूलाई हालेन भने त फेरि खत्तमै हुन्छ नि, बाइक किनेको के काम ला हो ल त्यही हो होइन, मैले युज गर्ने कुराहरू भनिसकेँ, अब अर्को भिडियोमा भेटौँ ल, मेरो घर पनि आइपुग्यो। टेक केयर, सी यु नेक्स्ट भिडियो।